नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म पुष्पा सुरेकारकी। सगरमाथा प्राइम समाचारको सुरुमा मुख्य समाचार। प्रदेश सभा र प्रतिनिधि सभा चुनावसम्म गठबन्धन कायमै रहने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। निर्वाचनको तयारीमा जुट्न नेता तथा कार्यकर्तालाई निर्देशन। पार्टीभित्र मन्त्री फिर्ने आवाज उठेको माओवादी नेता पुनको भनाई। संसदमा छलफल चलेको बेला फिर्न नमिल्ने पोखरेलको प्रतिक्रिया। भोलिसम्म नयाँ मन्त्रीले शपथ लिने चौधरीको दावी। उपसभामुख पद खारेज गर्न कांग्रेस सांसद सिंहको माग। सरकारको खर्च मात्र बढ्ने, पद आवश्यक नहुने तर्क। सिंगापुर गोर्खा प्रहरीमा काम गर्ने नेपालीलाई विभेद भएको भन्दै विगेसोले गर्यो दोस्रो चरणको आन्दोलनको घोषणा। समान सुविधाको माग। र पर्साको पोखरिया अस्पतालमा जनशक्ति अभाव। बिरामीले सहज स्वास्थ्य सेवा पाउन सकेनन्। समस्या समाधानका लागि स्थानीयको आग्रह। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन प्रदेश सभा र प्रतिनिधि सभा चुनावसम्म कायम रहने बताउनु भएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिरमा प्रदेश सभा र प्रतिनिधि सभा चुनाव हुने भन्दै त्यति बेलासम्म सत्तारूढ गठबन्धनलाई कायमै राखेर अघि बढ्न आफ्नो पार्टीले चाहेको बताउनु भएको हो। पार्टीको विद्यार्थी विशेष जिल्ला कमिटीले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सत्तारूढ गठबन्धनलाई भत्काउने प्रयत्नहरू भइरहे पनि त्यसको पछि नलाग्न पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गर्नुभयो। गठबन्धनभित्र कमजोरी भए आलोचना गर्ने, तर गठबन्धनलाई निरन्तरता दिएरै जाने अध्यक्ष नेपालको दृढता थियो। अनेकौं कुप्रचारहरू त्यसका पछाडि हामी लाग्न हुँदैन। हामी यो गठबन्धनलाई आउने चुनावसम्म, चुनाव पश्चातको अवस्थासम्म लिएर जान चाहन्छ। यो गठबन्धन कसरी भत्कियोस्, आपसी अविश्वास कसरी बढोस्, अनेक खालका प्रयत्नहरू पनि भएका होला, तर त्यसको पछाडि हामी लाग्न हुँदैन। हामी इमानदारिताका साथ चल्छौँ, तर कमजोरी भएका छन् भने त्यसको आलोचना पनि गर्छौँ। हामीलाई एक्ल्याउन खोजेको छ भने त्यसको पनि आलोचना गर्छौँ। आफ्नो अडानमा दृढताका साथ उभिन्छौँ। हामी अडानमा नउभिने, अरूले हामीलाई पेर्यो भनेर रुने, यस्तो काम गर्न हुँदैन। अध्यक्ष नेपालले गठबन्धन गरेर स्थानीय तह निर्वाचनमा जाँदा आफूहरूले पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिकाको मेयरमा शानदार ढङ्गले सफलता हासिल गरेको बताउनुभयो। उहाँले पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरूको अभिव्यक्तिलाई लिएर आलोचना नगर्न पनि पार्टी पंक्तिलाई सचेत गराउनुभयो। पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरूले सकेसम्म राम्रो काम गरेकाले उनीहरूलाई दोष लगाउन राम्रो नहुने अध्यक्ष नेपालको भनाइ थियो। त्यसो हुनाले उहाँ मन्त्रीहरू पनि हाम्रा सकेसम्म राम्रै काम गर्नुभएको छ। यथोचित मूल्याङ्कन हामी गरौँला। राम्रो कामको निम्ति धन्यवाद दिनेछौँ। कमजोरीको निम्ति हामी यो कमजोरीलाई ध्यानमा राखेर अब जाने टिमले राम्रो काम गरोस् भनेर आशा अपेक्षा गर्दै उहाँलाई हामी पठाउने। अध्यक्ष नेपालले ओडा तहसम्म पुगेर प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पार्टीभित्र मन्त्री फेर्ने आवाजहरू उठिरहेको बताउनु भएको छ। आज नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता पुनले माओवादी पार्टीबाट सरकारमा मन्त्री बनेकाहरूलाई फेर्नुपर्ने आवाज उठिरहेको बताउनु भएको हो। उहाँले नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू फेर्ने निर्णय गरेसँगै माओवादी केन्द्रलाई पनि मन्त्रीहरू फेर्न दबाब परेको बताउनुभयो। पार्टीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाब छ, कांग्रेसमा पनि दबाब छ, जसपामा पनि दबाब छ। अब यो दबाबलाई नेताहरूले कति ठेक्नुहुन्छ थाहा छैन। हाम्रो अझै छलफल सुरु भएको छैन। अहिले फेर्नुपर्छ कि भन्ने खालको आवाजहरू उठिरहेको।
सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले संसदमा मन्त्रालयगत छलफल प्रारम्भ भएको बेलामा मन्त्री फेर्न नमिल्ने बताउनुभयो। उहाँले अहिले मन्त्री परिषद हेरफेर गर्नु संयुक्त सरकारको सोचसँग मेल नखाने पनि उल्लेख गर्नुभयो। पर्ने भए पनि यो पहिलो त संयुक्त सरकार हो, यो संयन्त्र छ, आचार संहिताहरू छन्, अनि मन्त्रालयको छलफल प्रारम्भ गर्ने अनि मन्त्रीहरू बदल्छु भनेर कहाँ मिल्छ त्यो। त्यसकारणले त्यो संयुक्त सरकारको सोचसँग त्यो मेल खाएन र अहिले बाहिरपट्टि पछिल्लो बेलामा शीर्ष नेताहरू बसिसकेर अहिले बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यो नमिल्ने कुरा उहाँहरूले सच्याउनु भएको छ। नेकपा एकीकृत समाजवादीको तर्फबाट शहरी विकास मन्त्रीमा सिफारिस हुनुभएका सांसद मेटमणि चौधरीले बिहीबारसम्ममा मन्त्री पदको शपथ ग्रहण गरिसक्ने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकका लागि नयाँ बानेश्वर स्थित संसद भवनमा पुग्नुभएका सांसद चौधरीले सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री पदको शपथ ग्रहण बिहीबारसम्ममा गरिसक्ने बताउनु भएको हो। उहाँले आज नै शपथ ग्रहण हुन सक्ने सम्भावना रहेको पनि बताउनु भएको थियो। सांसद चौधरीले जनता समाजवादी पार्टीले पार्टीको आन्तरिक समस्या सम्बोधन गर्नका लागि केही दिन समय मागेका कारण एकीकृत समाजवादीबाट मन्त्रीमा सिफारिस भएकाहरूको शपथ ग्रहण रोकिएको बताउनुभयो। यस्तै सांसद चौधरीले पार्टीले गरेको निर्णय कार्यान्वयन हुने बताउनुभयो। तर आज हामी 5 दलीय गठबन्धनभित्रकै एउटा दल हो, एउटा पार्टी हो र हामीले शपथ ग्रहण गर्ने टाइम कन्फर्म गरिराख्दाखेरि जसपाका साथीहरूले केही दिन हामीलाई पनि पार्टीभित्रको आन्तरिक समस्या सम्बोधनको लागि केही समय चाहिन्छ भनेपछि यो केही समय केही दिन डिले मात्रै भएको हो, अरू केही पनि। सांसद चौधरीले माओवादी केन्द्र र नेपाली कांग्रेसलाई पनि मन्त्री हेरफेर गर्ने दबाव रहेको भन्दै सबै पार्टीले एकै पटक शपथ गराउनका लागि शपथ ग्रहण पछि सार्न पार्टी अध्यक्ष माधव कुमार नेपाल पनि सहमत हुनुभएको बताउनुभयो। हैन भने शपथ ग्रहण भोलि सेवर पक्कै हुन्छ होइन, यो एकदमै पाको कामै हो। पार्टीले गर्ने भनेको यही हो, संस्थागत गर्ने निर्णय नै हो। अब त्यसपछि अब अरू पार्टी, अब हामी मात्रै त छैनौँ, माओवादीभित्र पनि प्रेसर छ, काङ्ग्रेसभित्र पनि प्रेसर छ, सबैले एकैपटक गरौँ भनेपछि ल 2 दिनभित्र टुङ्गिन्छ भने ठिकै छ नि त भनेर हाम्रो अध्यक्षले गर्नुभयो। यसलाई अपरिपक्व निर्णय भन्न मिल्दैन, होइन त्यस्तो हुँदैन। सकभर आज नभए भोलि ग्यारेन्टी हुन्छ। सांसद चौधरीले आफ्ना पार्टीका तर्फबाट मन्त्री परिषदमा सहभागी मन्त्रीहरू हेरफेर गर्ने नेकपा एकीकृत समाजवादीको निर्णयलाई अपरिपक्व भन्न नमिल्ने समेत बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले पार्टी सरकारमा जाने सम्बन्धमा प्रधानमन्त्रीसँग कुरा नभएको बताउनु भएको छ। सांसद कर्णले लोकतान्त्रिक समाजवादी पार्टीले सरकारमा जाने सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवासँग कुरा नगरेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री देउवाले पनि आफूहरूलाई मन्त्री हुन आऊ नभनेको स्पष्ट पार्नुभयो। त्यसमा तपाईहरुले मलाई नै मन्त्री बनाइदिनु भयो भने म पत्रकारहरूलाई प्रधानमन्त्री बन्न भन्छु। बाटोमा उहाँ बोलिराख्नु भएको छ, हामीसँग कुनै कुरा गर्नु भएको छैन। हामी उहाँको पार्टी फुटिराख्दाखेरि एकीकरण गरेर जोगाएको होइन, त्यसमा म समेत महन ठाकुरलाई उहाँले निकालिदिया होइन, पार्टी फोड्नलाई आधिकारिकताको निवेदन दिया होइन। अनि के को मेल? आज फेरि पार्टीमा सङ्कट उत्पन्न भएको छ। उहाँको सङ्कट उत्पन्न भयो भने हाम्रो सहयोग खोज्ने र सङ्कट निवारण भएपछि लखेट दिने। अनि अहिले आएर अब मलाई थाहा छैन उहाँको भित्र के भइराखेको छ, तर फेरि बाटो बाटोमा कुरा सुनिराखेको छु। एकीकरण के को लागि एकीकरण, किन एकीकरण? त्यस कारणले हामीसँग उहाँले कुनै कुरा गर्नु भएको छैन।
सांसद कर्णले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले बाटोबाट लोकतान्त्रिक समाजवादी पार्टीलाई एकीकरणका लागि आह्वान गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। अध्यक्ष यादवले विगतमा आफूहरूलाई पार्टीबाट निकालेको र पार्टी फोड्नका लागि निर्वाचन आयोगमा निवेदन दिएको भन्दै उहाँले अहिले सङ्कटमा परेकाले सहयोग खोजेको बताउनुभयो। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी भित्रको आन्तरिक कलहले 5 दलीय गठबन्धनमा नै असर पर्ने देखिएको छ। केही दिन अघि नेकपा यसले सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउँदै नयाँ मन्त्रीको नाम सिफारिस गरेको थियो। तर तत्कालका लागि प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री फेरबदल गर्न असहमत भएपछि गठबन्धनभित्र खटपट सुरु भएको छ। नरेन्द्र महताराको रिपोर्ट। केही दिन अघि नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी भएका मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्रीको नाम सिफारिस गर्यो। पार्टीको यो निर्णयले आफूहरूलाई समस्या भएको भन्दै बहालवाला मन्त्रीहरूले गठबन्धनका शीर्ष नेतासँग छलफल गरेपछि तत्कालका लागि समाजवादी पार्टीभित्रको विवाद मत्थर भएको छ। समाजवादीले सिफारिस गरेका नयाँ मन्त्री परिवर्तन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा राजी नभएपछि पुरानै मन्त्रीले निरन्तरता पाएका छन्। यो सँगै समाजवादीभित्र आन्तरिक द्वन्द्वले उग्र रूप लिएको छ। गठबन्धनको अर्को घटक जनता समाजवादी पार्टीमा पनि विवाद चर्किँदो छ। यसले गठबन्धनमा नै असर पार्ने हो कि भन्ने डर प्रधानमन्त्री देउबामा देखिन्छ। यता यही विषयमा नेकपा यसका शीर्षस्थ नेता र बहालवाला मन्त्रीहरू एक अर्का बीचको आरोप प्रत्यारोपमा उत्रिएका छन्। मैले मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपाललाई मन्त्रीमण्डल निर्माण गर्दाखेरि 6 महिनाको लागि हामीलाई तोकिएको थियो र मैले त्यही बेला भनेको थिएँ हामीले त 8 महिना खान पायौँ, 2 महिना त ग्रेस मार्क पाइसक्यौँ। अरू साथीहरूलाई मौका दिने तपाईँको यदि इच्छा छ भने दिनुस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको। तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइराखेका छन्। मलाई कुनै मन्त्रीको लोभ छैन। म जति समय यो कुर्सीमा बस्छु देश र जनताको शिर ननिभ्रिने गरी मैले काम गर्छु। नेकपा यसले जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार मन्त्रीमा पठाउने निर्णय गरेको थियो। त्यस्तै स्वास्थ्य राज्यमन्त्री रहेका भवानी खापुङलाई मन्त्रीमा बढुवा गरेर स्वास्थ्य राज्यमन्त्रीमा हिरा केसीलाई पठाउने नेकपा यसको निर्णय थियो। तर मन्त्री फेरबदलले अन्य दलमा पनि फेरबदलको दबाव बढ्ने र त्यसले सत्ता गठबन्धनको निरन्तरतामा समस्या उत्पन्न हुन सक्ने भन्दै तत्कालका लागि मन्त्री फेरबदल रोकिएको छ। मन्त्री फेरबदलको असर गठबन्धनमै पर्न सक्ने देखिएपछि प्रधानमन्त्री तत्कालका लागि मन्त्री परिषद पुनर्गठन नगर्ने निष्कर्षमा पुगेका छन्। यस्तो अवस्थामा पार्टीहरू स्वार्थमा लागेको र पदका लागि जे पनि गर्न सक्ने राजनीतिक विश्लेषकहरूको दाबी छ। यो त अवसरवादीहरू हुन्। अवसरवादीहरूले अवसर नपाउने बित्तिकैको रोदन हो यो। अब अवसर पायो भने कायम रहन्छ, अवसर गुम्यो भनेदेखि विघटित पनि हुनसक्छ। यिनीहरूको कुनै जात हुँदैन, कुनै संस्कार हुँदैन, कुनै स्वभाव हुँदैन मैले भनिआएको छु। किनभने यिनीहरूले पदको लागि पार्टी नै फुटाएका हुन्। जसले पदको लागि पार्टी नै फुटाउँछ, अब त्यस्ता भणुवाले भोलि के गर्ला अनुमान गर्न सकिन्छ, जे पनि गर्न सक्छन् नि। नेकपा यसको संसदीय दलभित्र हाल मन्त्री रहेका नेता र उनीहरू निकटको बाहुल्यता छ। त्यसैले मन्त्रीबाट हटाएको अवस्थामा पार्टीभित्रको सन्तुलन खलबलिन सक्छ। यही अवस्था आकलन गर्दै नेकपा यस मन्त्री परिवर्तनको निर्णयबाट पछि हटेको छ। यता गठबन्धनलाई सङ्घीय निर्वाचनसम्म पुर्याउन गठबन्धनका शीर्ष नेताहरू लागि परेको अवस्थामा पार्टीभित्रको अन्तर्कलहले गठबन्धनको भविष्य नै समाप्त हुने चिन्ता थपिएको छ। यता सत्ताको पर्खाइमा रहेको लोकतान्त्रिक समाजवादी पार्टी पनि गठबन्धनको पक्षधर बनेको छ। तर अहिले हामीले सत्ता गठबन्धनलाई असर पार्ने नै खालको काम गरेका छैनौँ। सत्ता गठबन्धन आफैमा आफ्नै कारणले झट्का खाइरहेछ, सक लागिरहेछ। त्यो त अब हाम्रो हातमा छैन, त्यो उहाँहरूको आन्तरिक मामला हो। त्यसैले हाम्रो कारणले सत्ता गठबन्धनमा
कुनै किसिमको विवाद उत्पन्न हुनु नहुनु मैले चाहिँ त्यो देखेको छैन। हाम्रो नियत पनि त्यो होइन। हुन त राजनीतिमा पदमा पुग्न नेतृत्वले जस्तो सुकै हत्कण्डा पनि अपनाउने गरेको देखिन्छ। यस्तोमा पार्टीको स्वार्थभन्दा माथि उठेर देश र जनताको हित हुने गरी पार्टीहरूले काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हा र सम्पूर्ण लम्सालका साथमा नरेन्द्र महतारा, काठमाडौँ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहले उपसभामुख पद खारेज गर्न माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकको सुन्ने समयमा सांसद सिंहले उपसभामुख पदका कारण खर्च बढ्ने भन्दै पद खारेज गर्दा उपयुक्त हुने तर्क समेत गर्नुभयो। उपसभामुख चाहिएको भए सो पदमा आजसम्म किन नियुक्ति भएन पनि उहाँले प्रश्न गर्नुभयो। सांसद सिंहले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति खारेज गरेर त्यहाँका सदस्यहरूलाई अर्को समितिमा राख्ने व्यवस्था गर्न पनि सभामुख अग्नि प्रसाद सापकोटाको ध्यानाकर्षण गराउनुभयो। सरकारलाई नचाहिने यो समिति राखिरहनुको औचित्य नभएको उहाँको दाबी छ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले काठमाडौँलाई फोहोरमुक्त बनाउने अभियानमा विशेष पहल कदमी लिइदिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको सुन्ने समयमा बोल्दै महामन्त्री थापाले शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले मात्रै यहाँको फोहोरको व्यवस्थापन गर्न सक्ने अवस्था नरहेको उल्लेख गर्दै त्यसका लागि आवश्यक स्रोत साधनको व्यवस्था गर्न आवश्यक कानुनी प्रबन्ध मिलाउने काममा विशेष पहल गरिदिन प्रधानमन्त्री देउवासँग आग्रह गर्नुभएको हो। पर्नेछ 60% करिब मानिसहरू, हाम्रो नागरिकहरू कृषिमा आश्रित छन्। जीविकोपार्जनलाई माथि उठाउन पनि आवश्यक छ। त्यसैले कृषि मन्त्रालयले जुन कार्यक्रमहरू ल्याएको छ, सोच ल्याएको छ र प्रशस्त बजेट पनि छुट्याएको छ, यो प्रशंसायोग्य छ। कृषि मन्त्रालयको संस्थागत क्षमता बढाउने कुराको सन्दर्भमा पनि ध्यान पुर्याउनु पर्नेछ। तर जब हामी उत्पादन बढाउने कुरा गर्छौँ, यसको लागि आधारभूत उत्पादन सामग्री भनेको मल। चीनमा करिब 394 केजी प्रति हेक्टर, भारतमा 175 केजी प्रति हेक्टर प्रयोग हुँदै गर्दा नेपालमा करिब 87 केजी प्रति हेक्टर प्रयोग हुन्छ। प्राविधिक हिसाबले त हामीलाई चाहिने 12,97,000 मेट्रिक टन हो। तर अहिलेको अवस्थामा पनि हामीलाई अत्यावश्यक इफेक्टिभ डिमान्ड भनेर हामी भन्छौँ करिब 5,20,000 मेट्रिक टन चाहिन्छ। जेठ र अषाढमा करिब 2 देखि 3 लाख मेट्रिक टन चाहिन्छ। आज मात्र कृषि मन्त्रालयले निकालेको छ वक्तव्य, अषाढको मसान्तसम्ममा 1,92,000 मेट्रिक टन आउँछ। सम्माननीय सभा महोदय, आउँदैन। त्यसैगरी सांसद उमाशंकर अर्गरियाले किसानलाई तत्काल आवश्यक मलको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। नागरिकता नपाएर जागिरबाट समेत वञ्चित भएका तराई मधेसका नागरिकलाई तत्काल नागरिकताको व्यवस्था गर्न सरकारलाई सांसद अमनलाल मोदीले ध्यानाकर्षण गराउनुभयो। अर्की सांसद अमृता थापाले देशभर विद्यालय तहको पाठ्यपुस्तक अभाव भएको भन्दै तत्काल त्यसको व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले सरकारले किसानलाई मलको व्यवस्था गर्न नचाहेको आरोप लगाउनु भएको छ। बाली नाली लगाउने बेलामा पनि सरकारले मलको नभई मालको खोजी गरिरहेको सचिव भट्टराईको आरोप छ। आज प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले मल नआए सरकारले मल नल्याउने बताउनु भएको हो। मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजिएको छ। माल जबसम्म माल आउँदैन मलमा हामीले मल खोजे हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु। सचिव भट्टराईले मलको हाहाकार हुँदा पनि सरकार गम्भीर नभएको आरोप लगाउनुभयो।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि वातावरण मैत्री सवारी साधनमा जोड दिने सरकारको प्रतिबद्धता आश्वासनमै सीमित, भन्सार बढाएकोमा सर्वसाधारणको असन्तुष्टि। सिंगापुर गोर्खा प्रहरीमा काम गर्ने नेपालीलाई विभेद भएको भन्दै बिगेसोले गर्यो दोस्रो चरणको आन्दोलनको घोषणा, समान सुविधाको माग। र पर्साको पोखरिया अस्पतालमा जनशक्ति अभाव, बिरामीले सहज स्वास्थ्य सेवा पाउन सकेनन्, समस्या समाधानका लागि स्थानीयको आग्रह। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। वातावरण मैत्री महत्वाकांक्षी योजनाका साथ सरकारले 2051 सालमा अघि सारेको विद्युतीय सवारी साधनको योजना 8 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। वातावरण मैत्री सवारी प्रयोगमा जोड दिने सरकारको प्रतिबद्धता आश्वासनमा मात्रै सीमित बनेको छ, बरु उल्टै सरकारले विद्युतीय सवारीमा कर बढाएको छ। प्रिन्स मिश्रको रिपोर्ट। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट मार्फत विद्युतीय सवारीमा कर बढाएको छ। सरकारले विद्युतीय सवारीमा कर बढाएपछि सत्ता गठबन्धनकै सांसद असन्तुष्ट बनेका छन्। 100 किलोवाट भन्दा माथिका सवारीमा भन्सार बढाइएको छ भने अन्तशुल्क पनि लगाइने भएको छ। 100 देखि 200 किलोवाट सम्मका विद्युतीय सवारीमा भन्सार र अन्तशुल्क दुवै 30-30% लाग्ने व्यवस्था छ। चालू आर्थिक वर्षमा यस्तो गाडीमा 15% मात्रै भन्सार लाग्ने व्यवस्था छ। त्यसैगरी 200 देखि 300 किलोवाटको सवारीमा 45% र 300 किलोवाट भन्दा माथिको हकमा 60% भन्सार र अन्तशुल्क लाग्ने व्यवस्था गरिएको छ। अहिले 200 देखि 300 किलोवाट सम्मका सवारीमा 30% कर तिरेर आयात गर्न सकिन्छ। 300 किलोवाट भन्दा माथिको सवारीमा भने 40% मात्रै कर लाग्ने व्यवस्था छ। प्रतिनिधि सभामा बजेटमाथि भएको छलफलमा प्रतिपक्षी मात्रै नभएर सत्तारूढ दलकै सांसदले पनि अर्थमन्त्रीको यो नीतिको विरोध गरेका छन्। तर सरकारको नीति तथा कार्यक्रमबारे प्रकाश पार्दै अर्थमन्त्री जनार्दन शर्माले मूल्य वृद्धि गरेको बारे जानकारी गराएका थिए। विद्युतीय गाडीको अहिले आउँदाखेरि त्यसको 2.3% रेसियोमा छ, अर्थात् 50% भन्दा सस्तो छ। 50% भन्दा सस्तो छ र 13 प्रकारकामा जो 100 किलोवाटसम्म छ तिनमा वृद्धि गरिएको छैन। त्योभन्दा माथिको वृद्धि गरिएको छ। त्यो किन्दाखेरि जस्तो 60 लाख पर्नेलाई अहिले 68 लाख पर्ने भएको छ। उदाहरणको लागि मैले भन्दाखेरि त्यस्तो पर्ने भएको छ। सरकारले 2071 मा 5 वर्षभित्रै 25% विद्युतीय सवारी साधन ल्याउने महत्वाकांक्षी योजना अघि सारेको थियो। तर 8 वर्ष बितिसक्दा पनि उक्त योजना सार्थक भएको छैन। वातावरण मैत्री सवारी साधन प्रयोगमा जोड दिने सरकारको प्रतिबद्धता आश्वासन भन्दा अरू देखिएको छैन। यसो हुनुमा सरकार स्वयं दोषी रहेको यातायात व्यवसायीको आरोप छ। नेपाल सरकारले अहिलेसम्म सार्वजनिक विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्छ भनेर उहाँ नारा लगाउनुहुन्छ, एउटा के अरे यो बजेटमा लेख्नुहुन्छ, पुस्तिकामा लेख्नुहुन्छ, किताबमा चाहिँ उहाँहरूको यति राम्रो विद्युतीय सवारी साधन छ कि उहाँले त यतिसम्म लेखिसक्नुभयो सन् 2050 सम्म नेपाललाई विद्युतीयमय देश घोषणा गर्नेछौँ भनेर। त्यो पुग्नलाई त आजैबाट सुरु गर्नुपर्ने होला नि त। सन् 2020बाट 21बाट 23बाट सुरु गर्दै गइयो भने पो हामीले त्यो पुग्न सक्छौँ त। सरकारबाट विद्युतीय सवारी साधन चलोस् भन्ने नेपाल सरकारको कुनै पनि मनस्थिति छैन। एउटा भाषण र जनतालाई कसरी हामीले विद्युतीयमय बनाउँदैछौँ है भनेर एउटा के भने गुमराहमा राख्ने काम चाहिँ नेपाल सरकारबाट बढी मात्रामा हुन्छ। किलोवाट राख्नुहुन्न क्या सरकारले, तत्काल अहिले किलोवाट नराखेर हामीले त विद्युतीय सवारी साधन बढाउँदै जाने हो भने इन्धन आयात कम गर्दै जाने भनेर सोध्नु पर्ने। अहिले खै उहाँले कस्तो एउटा कसैलाई खुसी पार्नको निमित्त ल्याएको जस्तो देखिन्छ। यो खुसी पार्नु राम्रो होइन, एउटा नीतिगत रूपमा जानु पर्यो। यति वर्ष इबीलाई छुट दिने, त्यसपछि बढ्दै बढाउँदै जाउँ। अहिले त हामीले छुट दिएर जति सक्छ त्यति इबी त बढाउँदै जाने हो नि त। अहिले नै हामीले अन्तशुल्कको दायरा टाइट गर्ने, भन्सारको दायरा टाइट गर्ने, विभिन्न ट्याक्सहरूको दायरा टाइट गर्दै जाने हो भने हामीलाई चाहिँ विद्युतीय सवारी साधन टाइट गर्दै जाने
अनि डिजल र पेट्रोलबाट चल्ने गाडी चाहिँ खुला गर्दै अनि सरकारी पक्षले फेरि डिजल र पेट्रोल गाडी चाहिँ मगा किन्छन्। सरकारले एकातिर वातावरण मैत्री साधनको कुरा गर्ने र अर्कोतिर इन्धनमुखी बन्ने प्रवृत्तिले गर्दा विद्युतीय सवारी ओझेलमा परेको व्यवसायीको तर्क छ। उनीहरू सरकारले उद्यमीलाई सहुलियत दिन विद्युतीय सवारीको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने तर्क गर्छन्। नेपालको चाहिँ यो चाहिँ प्राकृतिक सम्पदाको चाहिँ महत्त्वपूर्ण स्रोत बनेको पानी हो। पानीको प्रयोगबाट हामीले बिजुली उत्पादन गरेका छौँ। बिजुली उत्पादन गरेपछि बिजुलीबाट चल्ने सबै किसिमका उपकरणहरू साधनहरू हामीले अधिकतम मात्रामा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले पहिल्यैदेखि यसको चाहिँ लबिङ गर्दै आएको हो। तर राज्यले यस विषयमा ध्यान दिन सकेको छैन। अब अहिले हाम्रो विद्युत उत्पादन हुन्छ खेर गइरहेको छ। त्यसकारण राज्यले जलविद्युतबाट बिजुलीबाट प्रयोग हुने सबै चाहे त्यो तपाईँको चाहिँ चुल्हा होस् चाहे इलेक्ट्रिक अरू साधन होस् गाडी होस् यसको बारेमा राज्यले प्राथमिकतामा राखेर सब्सिडाइज गर्ने सम्भव हुन्छ भने त मलाई लाग्छ गाडीको सुविधाको लागि नेपाललाई चाहिँ इलेक्ट्रिक तपाईँको चाहिँ गाडीको चाहिँ तपाईँको प्रयोग गर्ने सहरको रूपमा विकसित गरे पनि हुन्छ। रक्सी चुरोट जस्ता वस्तुमा लगाइने अन्तशुल्क यसपटक विद्युतीय सवारीको आयातमा पनि लगाइएको छ। यसले सरकार नै विद्युतीय सवारीको प्रयोगलाई निरुत्साहित पार्न अग्रसर रहेको देखिएको सरकारवालाहरूको आरोप छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा प्रिन्स मिश्रको रिपोर्ट। वातावरण मैत्री सवारी साधन प्रयोगमा जोड दिने सरकारको प्रतिबद्धता आश्वासनमै सीमित बनेको छ। केही संख्यामा विद्युतीय सवारीको प्रयोग भए पनि सर्वसाधारणको सहज पहुँचमा पुग्न सकेको छैन। सरकारसँग विद्युतीय साधनबारे कुनै ठोस योजना र नीति नहुँदा विद्युतीय सवारी साधनको प्रयोग बढ्न नसकेको यातायात व्यवसायीहरूको गुनासो छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, विद्युतीय सवारी प्रयोग बढाउन के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। मलाई के लाग्छ भने यदि हामी विद्युतीय गाडीलाई प्रयोगमा ल्याउने र यसलाई चाहिँ सुलभ तरिकाले चाहिँ नेपालमा चाहिँ प्रयोगमा ल्याउने हो भने नेपाल सरकारले ल्याएको ट्याक्समा चाहिँ केही कटौतीहरू गर्नुपर्छ। र अर्को कुरा सबभन्दा ठुलो कुरो चाहिँ कस्तो छ भने नेपाल सरकारले अब यसलाई लागू नै गरेर अगाडि बढ्दै गर्दा नेपाल सरकारका सरकारी निकायहरू जुन छन् नि त्यो सबै सरकारी निकायमा चाहिँ के त गाडीहरू विद्युतीय गाडीबाट सुरु गर्यो भने यसले चाहिँ सहज तरिकाले चाहिँ यसलाई यो अगाडि बढ्छ जस्तो लाग्छ हैन। सरकारले अब रेटहरू घटाउनु पर्यो, ट्याक्सहरू घटाउनु पर्यो। त्यसपछि चाहिँ त्यो घटाएपछि बाहिरबाट गाडीहरू ल्याउनलाई सजिलो हुन्छ। फर्स्टमा त के हो भन्दाखेरि गभर्मेन्टले नयाँ रुल्स पोलिसिजहरू ल्याउनु पर्यो हैन। त्यो ल्याएर मात्रै हुँदैन, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त त्यो पनि त गर्नु पर्यो। इम्प्लिमेन्ट गर्नुपर्छ। अनि त्यसको लागि अब हाम्रो जुन निजी कम्पनीजहरूसँग पनि उत्तिकै कोलाबोरेट गर्नु पर्यो हैन। अनि के अरे अब बाहिरबाट ल्याउने जुन भेहिकल्सहरू हुन्छ त्यसमा इम्पोर्टको ट्याक्सहरू पनि घटाउनु पर्यो। त्यो यदि यस्तो गर्ने हो भने चाहिँ यहाँनिर चाहिँ प्रमोट गर्न सकिन्छ इलेक्ट्रिक भेहिकल्सहरू। यसको धेरै फाइदाहरू पनि छ नि। यो प्रमोट गर्यो भने यसले वातावरण स्वच्छ गर्नेदेखि लिएर इन्भाइरोमेन्ट एकदम हेल्दी क्लिन राख्छ। सर्वप्रथम त सरकारले नीतिगत उसमा चेन्ज गर्नुपर्छ। किनभने जसरी हाम्रा पेट्रोल डिजल गाडीहरूलाई प्रोत्साहन गरिएको छ त्योभन्दा अझ हाम्रो भन्सार छुट गराएर विद्युतीय गाडी भित्राउनुपर्छ र ठाउँ ठाउँमा तपाईँहरूको सब स्टेसन राखिदिनुपर्छ र सब स्टेसनमा पनि कम शुल्कमा लिएर यसलाई प्रोत्साहन गऱ्यो भने वातावरणलाई दूषितबाट रोक्न सक्छ यसले। र आम जनतालाई पनि भाडा दरमा केही सहुलियत हुनसक्छ। र यो सरकारले अब सरकार आफै रन्थनिएको अवस्थामा छ। यसलाई त अब 71 सालदेखि अहिलेसम्म किन भएन यो जनताको चासोको विषय पनि हो। तर पनि सरकारले यो गरिदिएमा धेरै राम्रो हुन्थ्यो जनताहरूको लागि र वातावरणको लागि पनि। वास्तवमा विद्युतको गाडी चाहिँ अहिले देशको लागि आवश्यकै भइसकेको जस्तो लाग्छ मलाई। किनभने विदेशमा जहीँ त्यहीँ यो पाइन्छ, छ पनि सुरु भइरहेछ। र त्यो पहिला यो अब जो यो लडाइँले गर्दाखेरि तेल महँगो हुँदै गइरहेछ, तेल अप्राप्य छ। र यो महँगीलाई नियन्त्रण गर्नको लागि अब हाम्रो हातमा खालि त्यही विद्युतको गाडी ल्याउनु भए उपाय पनि छैन। त्यसैले गर्दा यो ठाउँ ठाउँमा यो चार्ज गर्नको लागि
बिजुली चार्ज गर्ने ठाउँहरू बनाएर विद्युतको गाडी ल्यायो भने जनतालाई धेरै फाइदा होला जस्तो मलाई लाग्छ। सबैभन्दा पहिला त मान्छेमा अवेरनेस चाहियो होइन। गभर्मेन्टले चाहिँ त्यो हुन्छ नि त्यो तल्लो स्तरसम्म मान्छेले मोटरसाइकल चढ्ने लेभलको मान्छेसँग चाहिँ उसले अवेरनेस पुर्याउन सक्नु पऱ्यो कि हाम्रो स्वास्थ्यमा यति असर गर्छ यस्तो हुन्छ भन्ने त्यो खालको एउटा हुन्छ नि स्थानीय स्तरबाट त्यस्तो प्रोग्राम ल्याउन जरुरी छ। अनि अर्को कुरा चाहिँ त्यस्तो भेहिकलहरूलाई चाहिँ ट्याक्स फ्री गरिदिनु पऱ्यो कि त्यसले गर्दा चाहिँ सबैमा को पहुँचमा पुग्छ नि। केही सस्तो भयो भने त सबैले चलाउनै पर्यो नि, त्यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सिङ्गापुर प्रहरी बलमा नेपालीलाई विभेद गरेको भन्दै गोर्खा भूतपूर्व सैनिक संगठनले आगामी असार 3 गतेबाट आन्दोलनको घोषणा गरेको छ। सिङ्गापुर प्रहरीमा समान पदका नेपाली र सिङ्गापुरका नागरिकलाई फरक फरक तलब भत्ता, पेन्सन र अन्य सेवा सुविधा भएको भन्दै विगेसोले आन्दोलनको घोषणा गरेको हो। संकल्प बोहराको रिपोर्ट। नेपाल सरकारसँग सन्धि सम्झौता बिनै अहिलेसम्म बेलायत सरकारले सिङ्गापुर प्रहरी बलका लागि नेपालीहरूलाई भर्ती लिँदै आएको छ। तर नेपालबाट भर्न लिइएका सिङ्गापुर गोर्खा प्रहरीहरूप्रति बेलायत, नेपाल र सिङ्गापुर मध्ये कसैले पनि जिम्मेवारी नलिँदा पहिचानका लागि उनीहरू अन्योलमा परेका छन्। यसरी बेलायत सरकारबाट अवकाश पाएका गोर्खा भूतपूर्व सैनिकलाई भएको विभेद अन्त्यको माग सरकारले सम्बोधन नगरेको भन्दै ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठनले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूतपूर्व गोर्खा सैनिक संगठनले आफ्ना मागहरू सरकारले पुरा नगरेको भन्दै असार 3 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। बेलायत सरकारलाई नेपाल सरकारले 16 बुँदे मागपत्र पुरा गर्न पहल नगरी बेवास्ता गरे भूतपूर्व गोर्खा सैनिक, मानव अधिकार तथा जातीय विभेद सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरूको सहभागितामा देशव्यापी आन्दोलन गर्ने संगठनको चेतावनी छ। चरणको आन्दोलन जस्तै हाम्रो दोस्रो चरणको आन्दोलन पनि वैधानिक र शान्तिपूर्ण हुनेछ। दोस्रो चरणको आन्दोलन अन्तर्गत आगामी असार 3 गते शुक्रबार दिनको 1 बजेदेखि 2 बजेसम्म रत्नपार्क शान्ति वाटिकामा शान्तिपूर्ण विरोध प्रदर्शन गरी हाम्रा माग र मुद्दाहरूप्रति आम नेपाली नागरिकहरूको ध्यानाकर्षण गरिनेछ। त्यसपछि 100 भूतपूर्व सिङ्गापुर गोर्खाहरूको सहभागिता र नेपालका राजनीतिक दलका नेता तथा कार्यकर्ता, बुद्धिजीवी, कानुनविद, मानव अधिकारवादी, अधिकारकर्मी, सञ्चारकर्मी आदिको ऐक्यबद्धता सहित शान्ति वाटिकाबाट लाजिमपट स्थित बेलायती राजदूतावास अगाडिसम्म शान्तिपूर्ण पदयात्रा गरी त्यहाँ 1 घण्टा धरना दिनुका साथै बेलायती राजदूतावास मार्फत बेलायती प्रधानमन्त्रीलाई हाम्रा 16 बुँदे माग सहितको ध्यानाकर्षण पत्र पुनः बुझाइनेछ। सिङ्गापुर प्रहरीमा काम गर्ने नेपाली नागरिक र सँगै काम गर्ने सिङ्गापुरका नागरिकले पाउने तलब, भत्ता, पेन्सन र अन्य सेवा सुविधामा ठूलो अन्तर रहेको भूतपूर्व प्रहरीको गुनासो छ। एउटै संस्थामा एकै प्रकारको काम गर्ने दुई देशका नागरिक बीच विभेद भएको भन्दै उनीहरूले विभेद अन्त्य गर्न र समान सुविधा दिन माग गरेका छन्। नेपाल सरकारको तर्फबाट अलिकति चाहिँ तपाईँको कुटनीतिक पहल लागू गरेर सिङ्गापुरलाई तपाईँले चाहिँ तपाईँको एउटा माग सम्बोधन गराउनेतिर पहल गर्नु पऱ्यो भन्दा प्रधानमन्त्रीले के भन्नुभयो खै हामी गरिब छौँ, हामीले चाहिँ हाम्रो देशका नागरिकहरूलाई यहाँ चाहिँ जागिर दिन सकेका छैनौँ, बेलायतमा सिङ्गापुरले उनीहरूलाई जागिर दिएको छ, त्यसैमा पनि सिङ्गापुरको असाध्यै ठुलो पुग्यो, हामी भनेको त्यसै गर्दैन त्यस्तो भन्नुभयो लाज मात्र कुरा हो। बिगेसो सिङ्गापुर गोर्खाज विभागले प्रधानमन्त्री तथा नेपाल सरकारका जिम्मेवार निकायलाई कुन आधारमा नेपालीहरू सिङ्गापुरमा भर्ती हुन्छन् भन्ने जानकारी नराखेकाले आफ्ना माग र अधिकार प्राप्त गर्न दोस्रो चरणको आन्दोलन गर्नुपरेको बताएको छ। संगठनले माग पूरा नभए असार 3 गते काठमाडौँको रत्न पार्कमा शान्तिपूर्ण आन्दोलन गर्ने, बेलायती राजदूतावास अगाडि 1 घण्टा धरना दिने लगायतको कार्यक्रम तय गरेको छ। यस अलावा सिङ्गापुर प्रहरीमा सेवारत हुँदा गोर्खा प्रहरीका श्रीमती र उमेर पुगेका छोराछोरीले योग्यता अनुसार सिङ्गापुरमै काम गर्ने व्यवस्था गर्न सरकारले पहल गर्नुपर्ने संगठनको माग छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा संकल्प बोहरा,
काठमाडौँ। सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य जडान गर्ने सरकारको निर्णय विरुद्ध सर्वसाधारण नागरिक असन्तुष्ट बनेका छन्। यातायात व्यवस्था विभागले गत शुक्रबार सूचना प्रकाशित गर्दै सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान अनिवार्य गर्ने प्रति विभिन्न राजनैतिक दल लगायत सर्वसाधारण नागरिकले असन्तुष्टि जनाएका हुन्। नेपालको अर्थतन्त्र खस्किँदै गएको बेला अनावश्यक रूपमा ऐन लागू गरी सर्वसाधारणको ढाड सेक्ने काम सरकारले गरिरहेको भन्दै यति बेला चौतर्फी रूपमा सरकारको आलोचना भइरहेको छ। तर यातायात व्यवस्था विभागले भने इम्बोस नम्बर प्लेट जडान गर्ने सूचना वास्तविक सूचना नभई मिथ्या सूचनामा नागरिकले आक्रोश पोखिरहेको जनाएको छ। मेनुका लम्सालको रिपोर्ट। यातायात व्यवस्था विभागले गत शुक्रबार सूचना प्रकाशित गर्दै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य रूपमा गर्नुपर्ने बताएको छ। तर विभागको निर्णय विरुद्ध विभिन्न राजनैतिक दल तथा सर्वसाधारण नागरिकले असन्तुष्ट जनाउँदै विरोध समेत गरेका छन्। नेपालको अर्थतन्त्र खस्किँदै गइरहेको बेला अनावश्यक रूपमा ऐन लागू गरी सर्वसाधारणको ढाड सेक्ने काम सरकारले गरिरहेको भन्दै उनीहरूले सरकारको आलोचना समेत गरेका हुन्। शुक्रबार प्रकाशित सूचना अनुसार बागमती र गण्डकी प्रदेशमा दर्ता तथा नवीकरण भएका सवारी साधनमा अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने बताइएको छ। त्यस्ता सवारी साधनमा विभागको निर्णय बमोजिम इम्बोस्ड नम्बर प्लेट जडान नभए कारवाही गर्ने विभागको निर्णयप्रति यति बेला सर्वसाधारणले विरोध गरेका छन्। छोटो समय र पूर्वाधार निर्माण नगरी गरिएको सरकारको निर्णयले दूरगामी प्रतिफल नदिने सर्वसाधारणको भनाइ छ। सबै कुराहरू चाहिँ जुन सिस्टम वाइज प्रोसेसमा चाहिँ यो पछि यो गर्ने गर्दै भए एकदम सहिलो हुन्थ्यो। हुन त अब मैले मेरो बाइकमा हालेको छैन, म एक दुई महिनापछि चाहिँ अब हाल्ने विचार गरेको थिएँ, किनभने प्रेसर पनि दिइरहेछ नि त अहिले। त्यसले गर्दा चाहिँ यो अब तुरुन्तै गर्न चाहिँ पोसिबल छैन। त्यसमा चाहिँ अब यो अनावश्यक कुरा हो होइन, तर गर्न चाहिँ पर्छ, किनभने सिस्टमेटिक त हुनु पऱ्यो नि त, सिस्टम मात्रै जानुपर्छ। तर त्यो भन्दैमा चाहिँ तुरुन्तै एउटा टाइमलाइन तोकेर चाहिँ बेसिक केही पनि फन्डामेन्टल कुराहरू केही पनि नगरिकन चाहिँ तुरुन्तै चाहिँ यो हाल भनेर जबरजस्ती गर्न खोजे जस्तो छ। यो चाहिँ खासै उपयुक्त होइन। अब यसमा चाहिँ म सहमति बिल्कुलै छैन, किनभने अब हामी भनेको त अब भनौँ न लो लेभलको मान्छे हो। मान्छे भनेको अब हाई लेभलको हुन्छ, मिडियम लेभलको हुन्छ, हामी भनेको लो लेभलको मान्छे हो। अब आज कमाएर भरे खानुपर्ने मान्छे हो होइन। अब यस्तो भयो भने चाहिँ अब हामीले केही पनि गर्न सक्दैनौँ नि त होइन। सकिन्छ त सकिँदैन नि। अनि यो चाहिँ मलाई चाहिँ नहोस् भन्छु कि अब अहिले जस्तो चलिरहेको छ त्यसरी नै चलोस्। अब मुख्य समस्या त यो होइन नि त। अब विशेष समस्या भनेको त अब काठमाडौँको त्यो जुन फोहोर छ नि त्यसलाई चाहिँ हटाएर एकदम नर्मल बनाउनु पर्यो, त्यो हो नि त। अब मुख्य समस्याहरूलाई चाहिँ सरकारको ध्यान जाओस्। अनि यो सानोतिनो कुरो भनेको त पछि गर्दा पनि हुन्छ। विभागबाट प्रकाशित सूचनामा 2079 साउन 1 गतेदेखि गण्डकी र बागमती प्रदेशका यातायात व्यवस्था कार्यालयमा दर्ता तथा नवीकरण भएका सवारी साधनमा अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने र त्यसको कार्यान्वयन भए नभएको अनुगमन गर्ने बताइएको छ। वन्यजन्तु पाटे बाघको आक्रमण खेपिरहेका बर्दिया मधुवनका सर्वसाधारण राज्यबाट समेत असुरक्षित भएका छन्। स्थानीय सामुदायिक वन समूहका उपभोक्ता जंगली जनावरबाट सुरक्षा गरिदिन सरकारसँग माग गर्दा उल्टै ज्यान गुमाउनु परेको छ। संरक्षण गरिएका पाटे बाघबाट पीडित बनेका स्थानीय मधुवनको ओराली बजारमा सुरक्षाको माग गर्दै संघर्षमा उत्रिएका समुदाय र प्रहरी बीच झडप हुँदा प्रहरीको गोली लागेर एकजना महिलाको मृत्यु भएको हो। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। भारतको कर्तनिया घाट वन विहार र नेपालको बर्दिया राष्ट्रिय निकुञ्जलाई जोड्ने अन्तर्राष्ट्रिय खाता जैविक मार्गमा वन्यजन्तुको संख्या बढेपछि मानव वन्यजन्तुबीच चरम द्वन्द्वात्मक अवस्था सिर्जना हुँदै आएका छन्। वन्यजन्तु पाटेबाघको आक्रमण खेपिरहेका बर्दिया मधुवनका सर्वसाधारण राज्यबाट समेत असुरक्षित भएका छन्। स्थानीय सामुदायिक वन समूहका उपभोक्ता वन्यजन्तुबाट सुरक्षा गरिदिन सरकारसँग माग गर्दा उल्टै ज्यान गुमाउनु परेको छ। संरक्षण गरिएका पाटेबाघबाट पीडित बनेका स्थानीय मधुवनको ओराली बजारमा सुरक्षाको माग गर्दै संघर्षमा उत्रिएका समुदाय र प्रहरी बीच झडप भएपछि परिस्थिति असामान्य बनेको हो।
ओराली बजारमा प्रहरी र सडक सङ्घर्षमा उत्रिएका समुदायबीच झडपका क्रममा गोली लागेर मधुवन नगरपालिका ओडा नम्बर 2 निवासी 18 वर्षीय नवीना चौधरीको घटनास्थलमा नै मृत्यु भएको छ। कक्षा 12 मा अध्ययनरत नवीनाको मृत्युले समुदायलाई थप आक्रोशित र स्तब्ध बनाएको छ। झडपकै क्रममा मधुवन 2 सोनाहाका 22 वर्षीय राकेश थारू र अन्य 1 जना गोली लागेर गम्भीर घाइते भएका छन्। खाता क्षेत्रमा जंगली जनावर नेपाल भारत ओहोर दोहोर गर्ने भएकाले पनि सो क्षेत्र संवेदनशील बन्दै गएको छ। घटनाले थप पीडा सृजना गरिदिएको छ। समुदायले आफ्ना माग सम्बोधन गराउन राज्यसँग बिन्ती गर्दा समेत न्याय नपाएपछि स्थानीय थप पीडित बनेका हुन्। यदि उहाँहरूले अहिले हाम्रो उहाँ एकजना बहिनीलाई मार्नुभयो, उहाँलाई कारबाही भएकै छैन। यदि उहाँहरूलाई हामीले मारिदियो भए हामीलाई पुरा जनता समाएर लग्थ्यो। अहिले हाम्रो बहिनीलाई मारेछ, खै उहाँको कारबाही नै भएन। कारबाही उहाँहरूलाई पनि हुनु पर्यो। यदि भागै नियन्त्रण नगरेपछि के सरकारले पनि कति पैसा दियोस्? अहिले मारे बापत 10-12 लाख दिन्छ। 10-12 लाख दिएर के त्यो मरेको व्यक्तिहरू फर्केर आउँछन्? आउँदैनन् नि सर, आउँदैनन्। त्यसैले त 10-12 लाख दिनु भन्दा राम्रो बाघलाई नियन्त्रण गरेर कहाँ राख्नु छ, चिडियाखानामा राख्नु छ कि कतै कहाँ राख्नु छ, त्यो नियन्त्रण गर्नु पर्यो। त्यो हाम्रो माग यही हो। हामी लफराबाजी गर्नेवाला त्यो दिन हिजो थिएन। लफराबाजी उहाँहरूले नै गर्नुभएको हो हामीलाई। हात्ती, गैडा, बाघ लगायतका संरक्षित वन्यजन्तु हिँडडुल गर्ने मार्गमा वन्यजन्तु मैत्री सडक, तारबार लगायतका संरचना नहुँदा मानव वन्यजन्तु बीच त्रास र द्वन्द्वात्मक अवस्था सिर्जना हुँदै आएको छ। पर्साको पोखरिया नगरपालिकामा रहेको पोखरिया अस्पतालमा जनशक्ति तथा औषधि अभावका कारण बिरामीलाई उपचारमा समस्या देखिएको छ। पोखरिया अस्पतालको भौतिक पूर्वाधार पर्याप्त भए पनि जनशक्ति र औषधि अभावमा बिरामी उपचारबाट वञ्चित भएका छन्। सरकारले जनताको स्वास्थ्य उपचारमा थप सेवा दिन लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम समेत प्रभावकारी हुन सकेको छैन। पर्साबाट नरेश सराफको रिपोर्ट। पर्साको पोखरिया नगरपालिकामा रहेको पोखरिया अस्पतालमा जनशक्ति तथा औषधि अभावका कारण बिरामीलाई उपचारमा समस्या देखिएको छ। पोखरिया अस्पतालको भौतिक पूर्वाधार पर्याप्त भए पनि जनशक्ति र औषधि अभावमा बिरामी उपचारबाट वञ्चित भएका छन्। सरकारले जनताको स्वास्थ्य उपचारमा थप सेवा दिन लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम समेत प्रभावकारी हुन सकेको छैन। 3,500 रुपैयाँ तिरेर स्वास्थ्य बीमा गराएका स्थानीयले समेत उपचारमा सहजता पाएका छैनन्। अस्पतालमा उपचार गर्न पुगेका अधिकांश सेवाग्राही औषधि नहुँदा निराश भएर फर्किन बाध्य भएका छन्। उक्त अस्पतालमा सरकारले 28 जनाको दरबन्दी तोकेको छ, तर अस्पतालमा भने दरबन्दी अनुसारका कर्मचारी 1 जना पनि पुगेका छैनन्। अब यस्तो छ, यहाँ जनशक्तिको सरकारको आफैमा दरबन्दी कम छ र भयो जतिको दरबन्दीमा पनि यहाँ जस्तै मेडिकल सुप्रिन्टेन्डेन्टहरू हुनुहुन्न, हाम्रो नर्सिङ अधिकृत हुनुहुन्न, भएको जनशक्तिको कुरा म गर्दैछु, खर्दार हुनुहुन्न र त्यति मात्र जनशक्तिले कहाँ पुग्छ र त्यो भएको जनशक्ति पनि यदि पुरा गरियो भने एउटा नर्स एउटा अनमी पनि हुनुहुन्न। अब हेर्नुहोस्, उता अप्स गाइने प्रसुति हाम्रो छुट्टै चल्छ, एउटा वार्ड, एउटा मेडिकल वार्ड छुट्टै चल्छ यहाँ इन्डोर भर्ना गर्ने काम, र एउटा सर्जिकल वार्ड छुट्टै चल्छ। 3वटा अहिले वार्डहरू हामी चलाइरहेका छौँ। अस्पतालमा औषधि नहुँदा दैनिक सेवाग्राहीबाट गाली खाने अवस्था समेत सिर्जना हुने गरेको अस्पतालका निमित्त मेसु डाक्टर मोहताब अन्सारीले बताए। अस्पतालले पोखरियावासीलाई मात्र नभई जिल्लाको 2 नगरपालिका र 7वटा गाउँपालिकालाई सेवा दिँदै आएको छ। तर औषधि खरिदमा भने पोखरिया नगरपालिकाको बजेटले मात्र नपुगेको उनले बताए। बीमाको रकम समेत समयमा भुक्तानी नहुँदा औषधि आपूर्ति गर्न नसकिएको उनको भनाइ छ। यहाँ हामी दिनौँ म लगायत मेरा हस्पिटलका सम्पूर्ण साथीहरू कमसेकम 5-10 जनाबाट हामी गाली खाने गर्छौँ, डाइरेक्टली इन्डाइरेक्टली। यसमा हामीले प्रयास नगरेको होइन, हामीले प्रयास गरेको हो र प्रयास गरेर हामी सरकारवाला कहाँ पुगेको हो, त्यहाँबाट हामीले पनि राम्रै कुरा, जे कुरा हामी त्यहाँबाट एन्सर पाएँ राम्रै पाएर त्यो भ्यालिड रिजन उहाँहरू दिनुभयो। जस्तै यो पोखरिया नगरपालिका र यो पोखरिया अस्पतालले
खाली पोखरिया नगरवासीलाई सेवा दिइरहेको छैन। यस्तै पोखरिया अस्पतालमा शल्यक्रिया सुरु भएपछि ग्रामीण भेगका बासिन्दाको समय र खर्च दुवै जोगिएको स्थानीय समाजसेवी नेजामुद्दिन सम्मानीको भनाइ छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि। पुँजी बजारमा देखिएका समस्या समाधान गर्न अर्थ मन्त्रालयद्वारा 4 सदस्यीय सुझाव समिति गठन। पुँजी बजार सुधारको काम गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। र एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलमा आज नेपालले जोर्डनसँग खेल्दै। नेपाली समयअनुसार खेल राति 1 बजे सुरु हुने। अब पालो अर्थ समाचारको। चौधरी ग्रुप अन्तर्गतको सिजी मोटर्सले विद्युतीय कार नेटा VI आज सार्वजनिक गरेको छ। चीनको जिजियाङ प्रान्तमा रहेको होजन अटो न्यू एनर्जी भेहिकल कम्पनीसँग सहकार्य गरी सिजीले यो कार ल्याएको हो। कारको नेपाली सडकमा परीक्षण समेत भइसकेको जनाइएको छ। सिजी मोटर्सले दिएको जानकारी अनुसार 4070 mm लम्बाई, 1690 mm चौडाई र 1540 mm उचाइ रहेको यो कारको व्हील बेस 2420 mm रहेको छ। त्यस्तै यसको ग्राउन्ड क्लियरेन्स 160 mm रहेको छ भने टेस्लाको जस्तै डिजाइन भएको यो कार आकर्षक र बोल्ड रहेको छ। कारमा की इन्ट्री सिस्टम, रियल भ्यू क्यामेरा, TPMS टायर प्रेसर मोनिटरिङ सिस्टम, ABS एन्टिलक ब्रेकिङ सिस्टम, व्हील स्मार्ट असिस्टेन्ट ड्राइभर, पेसेन्जर एयरब्याग आदि जस्ता सुविधाका फिचर उपलब्ध छन्। यो कारलाई चार्ज गर्न स्लो चार्जरबाट 12 घण्टा लाग्छ। फास्ट चार्जरबाट 30 भने 30 मिनेट 80% सम्म चार्ज गर्न सकिने कम्पनीको दाबी छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रदेश सभा र प्रतिनिधि सभा चुनावसम्म गठबन्धन कायमै रहने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। निर्वाचनको तयारीमा जुट्न नेता तथा कार्यकर्तालाई निर्देशन। पार्टीभित्र मन्त्री फेर्ने आवाज उठेको माओवादी नेता पुनको भनाई। संसदमा छलफल चलेको बेला फेर्न नमिल्ने पोखरेलको प्रतिक्रिया। भोलिसम्म नयाँ मन्त्रीले शपथ लिने चौधरीको दावी। उपसभामुख पद खारेज गर्न कांग्रेस सांसद सिंहको माग। सरकारको खर्च मात्र बढ्ने पद आवश्यक नहुने तर्क। सिंगापुर गोर्खा प्रहरीमा काम गर्ने नेपालीलाई विभेद भएको भन्दै विगेशोले गर्यो दोस्रो चरणको आन्दोलनको घोषणा। समान सुविधाको माग। र पर्साको पोखरिया अस्पतालमा जनशक्ति अभाव। बिरामीले सहज स्वास्थ्य सेवा पाउन सकेन। समस्या समाधानका लागि स्थानीयको आग्रह। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।